नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भर अभरमा कोहीसँग सरसापट लिनु वा ऋण लिनु सामान्य कुरा हो। यसरी ऋण लिए बापत गाउँघरमा केही मात्रामा ब्याज लिने गरिन्छ, तर कतिपय ऋण दिनेहरूले चर्को ब्याज वा मिटर ब्याज लिने गरेका छन्। यस्तै भएको छ पर्सामा। पर्साको वीरगञ्जमा 1 मिटर ब्याजीको चङ्गुलमा पूर्व प्रहरी निरीक्षकदेखि सामान्य मानिससम्म फँसेका छन्, जहाँ केवल 13,60,000 को ऋण 7 वर्षमा झण्डै 2 करोड माग्दै घरबार विहीन बनाउने प्रपञ्च गरिएको छ। यसरी मिटर ब्याजीको शिकार भएर घरबार विहीन बन्ने अवस्थाका केही पीडितहरूले अहिले न्याय माग्दै स्थानीय प्रशासनदेखि अड्डा अदालत धाइरहेका छन्। आखिर के छ त पर्सामा भएको मिटर ब्याजी प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट। पर्सामा मिटर ब्याजको चङ्गुलमा फसे पूर्व इन्सपेक्टर। 7 वर्षमा 13.5 लाख को सावा ब्याज, झण्डै 2 करोड। 2 दाजुभाइको मिटर ब्याज धन्दा, न्याय खोज्दै पीडित। पर्साको वीरगञ्जमा मिटर ब्याजीको चङ्गुलमा पूर्व प्रहरी निरीक्षक इन्सपेक्टरदेखि सामान्य मानिससम्म फँसेको खुलासा भएको छ। ऋण दिँदा कपाली तमसुक गरेर बन्धक पास गराउने र ऋण रकमको दोब्बर रकम लेखेर त्यसमा पनि मिटर ब्याज लिने गरेको खुलासा भएको हो, जसमा मिटर ब्याजको रकम तिर्न नसक्दा पूर्व प्रहरी निरीक्षक अहिले घरबार विहीन बन्ने अवस्थामा पुगेका छन्। यसरी मिटर ब्याजको शिकार भएर घरबार विहीन बन्ने अवस्थामा आएपछि अहिले उनी न्यायको खोजीमा स्थानीय प्रशासनदेखि अड्डा अदालत धाइरहेका छन्। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 2 घर भई हाल वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 बस्दै आएका दाजुभाइ मुरली मनोहर मित्रुका र मदन मोहन मित्रुकाको चङ्गुलमा पूर्व प्रहरी निरीक्षक वीरगञ्ज वडा नम्बर 12 मुरलीका मोहम्मद साबुद्दिन अन्सारी परे। अन्सारीले 2071 साल वैशाख 2 गते मदन मनोहर मित्रुकासँग 13,60,000 ऋण लिई कपाली तमसुक गरेका थिए, तर मित्रुकाले भने 7 वर्षमा सामा ब्याज सहित 1 करोड 90 लाख पुर्याए। केवल 13,60,000 ऋणको 7 वर्षमा झण्डै 2 करोड तिर्नुपर्ने भनेपछि अन्सारी छाँगाबाट खसे जस्तो भए, जसका लागि न्याय माग्दै उनले जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दर्ता गराएका छन्। यसरी ऋण लिएको रकममा मिटर ब्याज जोडेर करोडौं पुर्याएका अन्सारी मात्र होइनन्, अन्यलाई पनि मित्रुका दाजुभाइले ठगेका थिए। यस विषयमा अन्सारी लगायतका पीडितहरूले केही दिन अघि नेपाल पत्रकार महासंघ पर्सा शाखाको हलमा पत्रकार सम्मेलनको आयोजना गरी मित्रुका दाजुभाइसँग आफूहरू ठगिएको गुनासो गर्दै न्याय दिलाइदिन सञ्चारकर्मीसँग गुहार मागे। अन्सारीले मदन मनोहरसँग ऋण लिँदा ऋण लिएको रकम 13,60,000 को दोब्बर 26 लाख को दृष्टिबन्धक लिखित पारित गराएका थिए। मदनले अन्सारीलाई झुक्क्याई आफ्ना भाइ मुरली मनोहर मित्रुकाको नाममा पनि 25 लाख को छुट्टै कपाली तमसुक गराई अहिले 51 लाख को ऋण देखाई तिर्नुपर्ने करोडौं रुपैयाँ पुर्याएका छन्। यसरी दाजुभाइ मिली एकै दिन मिति फरक पारी मदन मोहनको नाममा वीरगञ्ज महानगर वडा नम्बर 12 को नक्सा सिट नम्बर 0351-04 किता नम्बर 693 को क्षेत्रफल 0558.74 को जग्गा दृष्टिबन्धक गरेको देखिन्छ, जहाँ ठग्ने उद्देश्यले मित्रुका दाजुभाइले पीडित अन्सारीलाई झुक्क्याई अन्य कागजातमा सही छाप गराएको पीडित अन्सारीको आरोप छ। जिल्ला झापा भद्रपुर नगरपालिका वडा नम्बर 2 हाल जिल्ला पर्सा विनुवामा वडा नम्बर 10 बस्ने लक्ष्मीनारायण मित्रुकाको नाति सत्यनारायण मित्रुकाको छोरा वर्ष 51 को मुरली मनोहर मित्रुकाको भाइ मदन मोहन मित्रुकासँग रु 13,60,000 कर्जा लिएकोमा सोको दोब्बर जति रु 26 लाख को दृष्टिकरण लिखत पारित भएको गरेकोमा सोही दिन मितिमा मलाई झुक्याई मुरली मनोहर मित्रुकाले मसँग 25 लाख को छुट्टै कपाली तमसुक गराइदिएको र सो कपाली तमसुकको आधारमा बीच मुरली मनोहर मित्रुका वादी भई मलाई सम्बन्ध
2076 CP 1346 को लेनदेन मुद्दा दायर गरेकोमा सो मुद्दा फसा जिल्ला अदालतमा चल्दैछ। यसरी दुवै दाजुभाइ मिली एउटै दर्जाहरू कर्जा रु 13,60,000 बापत दुईवटा कागज एउटा दृष्टिबन्धक लिखत मालपोत कार्यालय पर्सामा पास गराएको र अर्को कपाल तमसु गराई ठगी कार्य गरेकोमा सारी अन्यायमा परि। यसरी मित्रुका दाजुभाइले अन्सारीसँग मात्र नभई वीरगञ्जका दर्जनौं व्यक्तिहरूलाई आफ्नो चङ्गुलमा फसाएर मिटर ब्याजमा करोडौं रुपैयाँ असुल गर्दै आएको खुलासा समेत अन्सारीले गरेका छन्। अन्सारीको मात्र नभई वीरगञ्ज वडा नम्बर 12 का नुरुल होद्दा देवानसँग पनि मित्रुका दाजुभाइले अनैतिक ब्याज असुलेको पाइएको छ, जहाँ देवानले 2 लाख ऋण लिए बापत 24 भन्दा बढी 11 लाखको मदन मोहन मित्रुकाको नाममा दृष्टिबन्धक लिखित पारित गराएका थिए। तर पछि आफूसँग पनि मित्रुकाले आफ्नो भाइ मुरली मोहन मित्रुकाको नाममा पुनः 2 लाखको छुट्टै कपाली तमसु गराई अहिले 13 लाख मुर र लाखौं रुपैयाँ ब्याज मागिरहेको गुनासो गरे। वाला के दे देनी कोबाड़ी से कलवार के 6 लाख में हम जमीन कीनी 8 गुर जमीन 7 गुर जमीन आ ओकरा बाद में का के लगो ओही मिति में हम लेखत पास गनी ओही लिखत में ओही मिति में का लग दृष्टिबंधक हमरा से करा लो 11 लाख उहे जमीन के 2 लाख ले 11 लाख का करा। हां वो दृष्टिबंधक हमरा माई के नाम से हमरा साची में बैठा देलक। ओकरा बाद में कलर एगो कपाली भी तोरा करे पड़ी तोर माई जिंदा रही कि ना रही मर जाई तो फिर कौन दी तो फिर वो कपाली भी हमरा 8 दिन के बाद में करा लो 2 लाख के आ वो 11 लाख के वो दिन करा ले वो हमें के थाना में गाड़ी ले करा तो 2 लाख के कौन हम 2 लाख पहले वो लिखन दास हमें के विश्वास हो घर का कागज जगह दे देगा। बाद में जब पैसा मांगे तो था लगल के 11 लाख खुल जाएगा। कोई के बात है अपने 71 साल में अपनों के 71 साल में आपने कितना ब्याज दिले बानी अभी तक ले? हम ओकरा के ब्याज वो दिन टाइम से जब पैसा मांगे आए लो तो हम ब्याज ना देने का है कि हमरा से 2 लोग कह के तू हमरा से 11 लाख कागज हम माई से काय करल हमरा साँची में काय बिठा लो इसम पैसा ओकरा के नहीं देला। यसरी मित्रुका दाजुभाइले 1 दर्जन भन्दा बढी व्यक्तिलाई आफ्नो चङ्गुलमा पारी मिटर ब्याज असुली गरिरहेको खुलासा भएको छ, जसमा पूर्व प्रहरी अधिकारीदेखि सामान्य नागरिक समेत मित्रुका दाजुभाइको जालमा फसे। अहिले पनि मिटर ब्याज दिन नसकेका विरुद्ध एकजना ऋणीसँग दाजुभाइले छुट्टा छुट्टै बनाएको दृष्टिबन्धक र तमसुक कपालीको आधारमा जिल्ला अदालतमा मुद्दा दर्ता गराएका छन्। मिटर ब्याजी मित्रुका दाजुभाइ विरुद्ध अन्सारीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएको उजुरीमाथि समेत छानबिन कारबाही अगाडि बढेको छ। यस विषयमा जानकारी पाएपछि पीडक मित्रुका दाजुभाइ दोषी रहेको भन्दै प्रारम्भिक अनुसन्धानबाट खुलेको पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताएका छन्। तामाङका अनुसार यो घटनामा मित्रुका दाजुभाइ दोषी देखिएका छन् र आफ्नै सामु मूल 13,60,000 लिएको स्वीकार पनि गरिसकेको बताएका छन्। उनीहरूको आमाको स्वास्थ्य अवस्थामा समस्या देखिएकाले उनीहरूलाई पक्राउ गरी 10 दिनको तारिखमा रिहा गरेको, तर पीडितहरूलाई जसरी पनि न्याय दिलाउने प्रमुख जिल्ला अधिकारी तामाङले प्रतिबद्धता गरेका छन्। पीडितको भनाइअनुसार 13,60,000 पैसा लिएको छ, तर जो मान्छे पीडितको रूपमा वा धनीको रूपमा 2वटा कागज बनाएको छ। एउटा चाहिँ त्यही डेटमा 25 लाखको कपाली तमसुक बनेको छ र 26 लाखको चाहिँ दृष्टिबन्ध भएर जग्गारोप गरेको छ उसको भाइको नाममा र त्यसबाट उसले ब्याजको आफ्नो चक्रवर्ती ब्याज अनुसार करोडभन्दा बढी रकम चाहिँ उसले दावा गरेको छ। त्यसपछि पीडित हामी कहाँ आएको थियो, हामीले 2 पक्ष रूपमा छलफल गरेको छ र छलफलको पहिलो चरणमा नै उसले यो 2टा मात्रै 25 लाख रुपियाँ कपाली र 26 लाख दृष्टिबन्ध दिनुहोस् यति मात्र दिएको छ भनेर उहाँले स्वीकार्नु भएको छ। हामीले आफ्नो प्रक्रिया अनुसार 10 दिनको लागि उहाँलाई तारिख दिएका छौँ। त्यसपछि फेरि 2 पक्षबाट छलफल गराउँछौँ र यसमा मलाई लाग्छ पीडितले चाँडै नै न्याय चाहिँ प्राप्त गर्छ। यसरी मुरली मनोहर र मदन मोहन मित्रुकाले वीरगञ्ज महानगरपालिकामा संयौंलाई ब्याजमा ऋण दिने र पछि मिटर ब्याज असुल्दै दर्जनौं व्यक्तिमाथि मुद्दा दायर गरेको देखिन्छ। उनीहरूले बाराको महागढीमाई नगरपालिका 12 का रोशन खातुन, पर्साको पोखरिया 5 का शशिभूषण तिवारी, वीरगञ्ज 24 का छोटेलाल प्रसाद कुर्मी, वीरगञ्ज 13 का मोहम्मद जाबिर अन्सारी, प्रसौनी गाउँपालिका 6 का श्रीराम यादव, वीरेन्द्र गिरी र मन्जुर आलम विरुद्ध मुद्दा दर्ता गरी घर जग्गा विहीन बनाएका छन्। तसर्थ यसरी ऋण दिने नाममा मिटर ब्याज असुलेर लाखौंलाई करोडौं बनाउने व्यक्ति कानुनी दायरामा आउनु आवश्यक छ। खोज खबरका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हो अरूलाई न्याय निसाफ दिएर प्रहरी सेवाबाट अवकाश प्राप्त प्रहरी निरीक्षक समेत यसरी ठगको चङ्गुलमा फसे। यति मात्र होइन, आरोपी मित्रुका दाजुभाइको मिटर ब्याजको जालोमा
अन्सारी मात्र नभई धेरै सर्वसाधारण समेत ठगिएका छन्। जहाँ लिएको साधारण ऋण रकमको सट्टा दोब्बरको कागज हस्ताक्षर गर्नुपर्ने र त्यसको पनि मिटर ब्याज भन्दै लाख रकमलाई करोडौं तिर्नुपर्ने भनेपछि अन्सारी सहित धेरै अहिले घरबार विहीन हुने अवस्थामा पुगेका छन्, जसका कारण यति बेला उनीहरू न्यायको खोजीमा स्थानीय प्रशासनदेखि अड्डा अदालत धाइरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि काली गण्डकी नदीमा देखिएको मनोमानी सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मानव बस्ती बढ्दै जाँदा र जनघनत्व बढेसँगै फोहोर उत्पादन हुनु स्वाभाविक हो, तर यस्ता फोहोरको व्यवस्थापन उचित ढङ्गबाट हुन सकेन भने यसको दुर्गन्ध, प्रदूषण र रोगको जोखिमसँगै त्यस क्षेत्रको सौन्दर्यता कुरूप हुने गर्दछ। यस्तै भएको छ पर्वतस्थित बारीबेनी बजारमा, जहाँ जलजला गाउँपालिकाको बारीबेनी बजारबाट सङ्कलित फोहोर बारीबेनी र लामाखेतको बीचमा पर्ने सडक छेउ र हिन्दू धर्मावलम्बीले पवित्र मान्दै आएको काली गण्डकी नदीमाथि फ्याँकिने गरिएको छ, जसका कारण नदी प्रदूषित त बनेको छ नि, स्थानीय र यात्रु समेत फोहोरको दुर्गन्धका कारण शास्ति भोग्नुपर्ने बाध्यतामा छन्। हेरौँ अर्को रिपोर्ट। पर्वतमा पवित्र काली गण्डकी नदीमा फोहोर फ्याँकिँदै फोहोर व्यवस्थापन भन्दै सडक किनार र नदीको प्रयोग, नदीमाथि फोहोर फ्याँकिँदा प्रदूषण र दुर्गन्धले शास्ति। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो, जहाँ वनजङ्गल, नदीनाला, तलाउ, पोखरीले समेत धार्मिक र ऐतिहासिक महत्त्व बोकेका हुन्छन्। अधिकांश हिन्दू धर्मावलम्बीले नदीलाई देवतासँग तुलना गरेर पुज्ने समेत गर्दछन्। त्यसमाथि काली गण्डकी नदी हिन्दू धर्मावलम्बीको बीचमा श्रद्धाको केन्द्र समेत मानिन्छ। तर यही काली गण्डकीमा पनि अहिले लापरवाही रूपमा फोहोर फ्याँक्ने गरिएको छ। हरेक घरबाट दैनिक फोहोर उत्पादन हुन्छ। यसलाई नगरपालिका र गाउँपालिकाले सङ्कलन गरेर उचित व्यवस्थापन गर्दै आएका छन्। तर म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र काली गण्डकी नदीमा पनि लापरवाहपूर्ण फोहोर फ्याँकिने गरिएको छ, जसका कारण स्थानीय र यात्रुलाई असर परेको छ। यसरी काली गण्डकीमा फोहोर फ्याँकिँदा यसको दुर्गन्धले त्यस मार्ग भएर आवतजावत गर्ने हरेक यात्रुलाई समस्या हुने गरेको छ। त्यति मात्र होइन, धार्मिक महत्त्व बोकेको काली गण्डकी नदी समेत दिनानुदिन प्रदूषित बन्दै गएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिकाको बारीबेनी बजारको फोहोर सङ्कलन गरेर बारीबेनी र लामाखेतको बीचमा पर्ने सडक छेउमा यसलाई फ्याल्ने गरिएको छ। यसरी सडक छेउमा फालिने फोहोरका कारण हिन्दू धर्मावलम्बीले पवित्र मान्ने काली गण्डकी नदीमा पुग्ने गरेको छ। यति मात्र होइन, फालिएको फोहोर नष्ट गर्न लगाइने आगोको धुवाँले बटुवा, गाडीमा यात्रा गर्ने र स्थानीयलाई समेत प्रभावित बनाएको छ, जसका कारण स्थानीय सडकमा यात्राका क्रममा नाक थुनेर हिन्डुल गर्नुपर्ने बाध्यतामा रहने गरेका छन्। अझ विडम्बना त के छ भने फोहोर फालिने ठाउँको पुछारमा बारीबेनी लिफ्ट खानेपानी आयोजनाको मुहान समेत रहेको छ, जसले पानीको मुहानले प्रदूषित बनाएको छ। यसरी फोहोरको दुर्गन्ध र प्रदूषणले समस्या बनाएको स्थानीयवासीहरू बताउँछन्। माथि फाल्छौँ खन्छौँ भनेर गाडी साडीमा पैसा लाने काम भइरहेको थियो। आज यहीँ ल्याएर फाल्नुहुन्छ, समितिको काम थियो। अनि यो फाल्नु राम्रो हो कि होइन, के छ यसको असर? होइन। यसअघि स्थानीय बजार व्यवस्थापन समितिले गर्दै आएको फोहोर व्यवस्थापन गर्न केही महिना अघि मात्र जलजला गाउँपालिकाले बारीबेनीको पिपल बोट युवा क्लबसँग सम्झौता गरेको थियो। गाउँपालिकाले 22 लाख रुपैयाँमा खरिद गरेको ट्र्याक्टर मर्मत, इन्धन र चालक खर्च बेहोर्ने शर्तसहित संस्थालाई उपलब्ध पनि गराएको छ। गाउँपालिकाले तोकेको दर रेट अनुसार शुल्क लिने र संस्थाले पालिकालाई वार्षिक 4,80,000 रुपैयाँ बुझाउने सम्झौता गरेको छ। व्यवसायी, घरधनी र भाडामा बस्नेका लागि मासिक न्यूनतम 50 रुपैयाँदेखि 1,015 रुपैयाँसम्म विभिन्न 26 वटा शीर्षकमा सेवा शुल्क तोकिएको पनि छ। फोहोर व्यवस्थापनको लागि सुरुमा सामुदायिक स्तरमा बारीबेनीमा काम भइरहेको थियो भने मिलनचोक एरियामा पनि त्यस्तै परेको थियो। अहिले अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्ने क्रममा गाउँपालिकाले प्रस्ताव आह्वान गरेको थियो। त्यो प्रस्ताव आह्वान गरेपछि मैले पिपल बोट युवा क्लब जलजला 3बाट प्रस्ताव पेश भएर प्रस्ताव स्वीकृत भएपछि सम्झौता अनुसार काम सुरु भइसकेको छ।
त्यसको लागि गाउँपालिकाले ट्र्याक्टर आफै खरिद गरेर फोहोर लैजानको लागि ट्र्याक्टर खरिद गरेर हस्तान्तरण गरेको छ भने व्यवस्थापन गर्ने संस्थाले गाउँपालिकालाई वार्षिक रूपमा रकम बुझाउने शर्तमा सम्झौता गरेको छ र अहिले वारी बेनीमा काम सुरु भइसकेको छ। बिस्तारै मनचोक मिलनचोक लस्ती फसेतिर पनि काम सुरु हुने क्रममा छ। यसरी संस्थाले हाल पर्वत बेनी र बगरफाँटमा 900 घरधनी व्यवसायी र भाडामा बस्नेबाट फोहोर व्यवस्थापन शुल्क उठाउन थालेको छ। लामाखेत, मिलनचोक र लस्ती बजारमा पनि फोहोर सङ्कलन गर्ने सम्झौता भए पनि कार्यान्वयन भने भएको छैन। फोहोर फाल्नका लागि गत वर्ष गाउँपालिकाले आटरी भन्ने ठाउँमा 5 लाख रुपैयाँ खर्चेर डम्पिङ साइट बनाएको थियो, तर त्यहाँ पुग्ने सडक पहिरोले भत्काएपछि सडक छेउ र कालीगण्डकी किनारमा फोहोर फाल्न बाध्य भएको फोहोर व्यवस्थापनको जिम्मा पाएको पिपलबोट युवा क्लबका सचिव चञ्चल जीसीले बताएका छन्। नयाँ डम्पिङ साइट निर्माण कार्य भइरहेको छ। यसमा पनि हामीले गाउँपालिकालाई अपडेट पनि गरेका छौँ। उहाँले अब छिटोभन्दा छिटो गर्दै हुनुहुन्छ। अब त्यहीको लागि अब केही टाइमको लागि मात्रै यो हामीले अहिले त्यहाँ फाल्ने बाध्य भएका हौँ र छिटोभन्दा छिटो अब माथि डम्पिङ साइट भयो भने व्यवस्थापन मिलनचोक र लस्ती पनि जाने योजना। हजुर, अब छिटै यो अब डम्पिङ साइट बन्नेको लगत्तै हामी अब मिलनचोक खन्याघाट लस्ती पनि जानेछौँ। यसरी डम्पिङ साइट र त्यहाँ पुग्ने सडक पहिरोले भत्काएको भन्दै धार्मिक महत्त्व बोकेको कालीगण्डकी नदीमाथि नै फोहोर फ्यालिने गरिएको छ, तर नदीको प्रदूषणतर्फ भने सरकारवाला निकायको ध्यान पुगेको छैन, न त अन्य कुनै विकल्प नै खोजिएको छ। तसर्थ भत्किएको सडकको मर्मत गरेर फोहोर व्यवस्थापन गर्न जाने बाटो सहज बनाउन र कालीगण्डकीमाथि हुने फोहोर फ्याँक्ने कार्यमा नियन्त्रण हुन आवश्यक छ। अन्यथा यसरी फ्यालिने फोहोर प्रदूषण र दुर्गन्धले यात्रु र स्थानीयमा रोगको जोखिम समेत बढाउँछ। साथै हिन्दू धर्मावलम्बीले श्रद्धाका साथ पुज्ने कालीगण्डकी समेत दिनानुदिन प्रदूषित बन्दै जानेछ। यसतर्फ सरकारवाला निकायको ध्यान छिटोभन्दा छिटो पुग्न आवश्यक छ। खोज खबरका लागि पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र कालीगण्डकी नदीमा फोहोर फ्याँकिने गरिएको छ, जसका कारण स्थानीय र यात्रुलाई असर परेको छ। त्यति मात्र होइन, हिन्दूहरूले पवित्र धार्मिक क्षेत्र मानेको कालीगण्डकी नदी समेत दिनानुदिन प्रदूषित बन्दै गएको छ। अझ सडकमा रहेको फोहोर जलाउँदा त्यसबाट निस्कने धुवाँका कारणले सो सडक भएर यात्रा गर्ने यात्रु समेत शास्ति बेहोर्न बाध्य छन्। तसर्थ तत्काल कालीगण्डकी माथि फ्याँकिने फोहोरको उचित व्यवस्थापन हुन र सरकारवाला निकायको ध्यान यस विषयतर्फ केन्द्रित हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।